नमस्कार, यो हो समाचारमा स्वागत छ। म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। बडा दशैं अन्तर्गत नवरात्रको अन्तिम दिन आज महाअष्टमी र महानवमी शक्तिपीठहरूमा भक्तजनको घुइँचो। दशैं मनाउन उपत्यकाबाट 13 लाख मानिस बाहिरिए। 14 दिनपछि खुलेको बीपी राजमार्गमा फेरि अवरुद्ध। सुक्खा पहिरोमा एउटा सुमो गाडी पुरियो। सवारी साधन चल्न अझै केही समय लाग्ने प्रहरीको भनाई। र यस वर्षको नोबेल शान्ति पुरस्कार जापानी संस्था निहोङलाई दिने निर्णय। आणविक हतियार मुक्त संसार बनाउने अभियानमा सक्रिय। अब समाचार विस्तारमा। दशैं मनाउन एक सातामा काठमाडौँ उपत्यकाबाट 13 लाख मानिस बाहिरिएका छन्। आजसम्ममा उपत्यकाबाट 13 लाख मानिस बाहिरिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले जनाएको छ। 18 लाख मानिस दशैं मान्न काठमाडौँ उपत्यकाबाट बाहिरिने अपेक्षा गरिएको थियो, तर बाढी पहिरोका कारण 13 लाखको हाराहारीमा मानिस बाहिरिएको महासङ्घका अध्यक्ष विजय स्वारले जानकारी दिनुभयो। गएको वर्षमा दशैं मान्न 18 लाख मानिस काठमाडौँबाट बाहिरिएका थिए। बडा दशैंको महाअष्टमी र नवमी आज एकै दिन परेको छ। विशेष गरी महाअष्टमीको दिन महागौरी र सिद्धिदात्रीको पूजा गरिन्छ। अष्टमी र नवमी एकै दिन परेकाले आज अष्टमीको पूजा गरेर केही बेर विश्राम लिई नवमीको पूजा गर्नुपर्नेछ। नवमीको दिन नवदुर्गाहरूको पूजा गरी खटस्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा लगी चढाइन्छ। दुर्गाको प्रतीकको रूपमा कन्यालाई पूजा गरी दक्षिणा समेत दिइने प्रचलन छ। नवरात्रको अन्तिम दिन आज पनि देशभरका शक्तिपीठमा पूजा गर्नेहरूको घुइँचो लागेको छ। महानवमी तिथिकै दिन चामुण्डा देवीले रक्तबीज राक्षसलाई वध गरेकाले महानवमी पर्वलाई विशेष महत्त्वका साथ लिइन्छ। यसैबीच हनुमान ढोका दरबार क्षेत्रमा रहेको वर्षमा एकपटक महानवमीका दिन मात्र खुल्ने तलेजु भवानीको मन्दिरमा आज बिहान 4 बजेदेखि नै लाइन लागेको थियो। नेकपा एमालेको किर्तिपुरमा केन्द्रीय कार्यालय भवनको शिलान्यास गरिएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले आज वैदिक विधि अनुसार सो कार्यालय भवनको शिलान्यास गर्नुभएको हो। कार्यक्रममा एमाले उपाध्यक्ष समेत रहनुभएका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल लगायतका एमाले नेता कार्यकर्ताको उपस्थिति रहेको थियो। एमाले पार्टी सदस्यहरूको सदस्यता शुल्क र सहयोगबाट पार्टी मुख्यालय भवन निर्माण गर्ने तयारी गरेको छ। सो जमिन एमाले मुख्यालय निर्माणका लागि भाटभटनी सुपर मार्केटका प्रमुख मिनबहादुर गुरुङले उपलब्ध गराउनु भएको हो। 2072 सालको भूकम्पपछि काठमाडौँ महानगरपालिका 14 मदन नगर बल्खुमा रहेको एमाले पार्टी कार्यालय ध्वस्त भएको र त्यस यता 9 वर्ष विभिन्न ठाउँमा भाडामा भवनमा बस्दै आएको थियो। हाल च्यासल स्थित पार्टी कार्यालयमा पनि हरेक वर्ष बाढीको सामना गर्नु परेकाले थायी रूपमा केन्द्रीय कार्यालय भवन बनाउने काम सुरु गरिएको एमाले जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 14 दिनपछि खुलेको बीपी राजमार्ग फेरि अवरुद्ध भएको छ। राजमार्ग अन्तर्गत काभ्रे सडक खण्डमा झरेको सुक्खा पहिरोका कारण सवारी साधन चल्न अझै केही समय लाग्ने प्रहरीको भनाइरहेको छ। सडक सञ्चालनमा ल्याउने तयारी गरिए पनि सुक्खा पहिरो खसेका कारण सञ्चालनमा आउन नसकेको प्रहरीले जनाएको छ। बीपी राजमार्ग अन्तर्गत काभ्रे प्लान्चोकको रोसी गाउँपालिका 9 नार्केदेखि रोसी गाउँपालिका 11 मङ्गलटारसम्मको सडक खण्डमा भने सवारी साधन आज पनि चल्न सकेका छैनन्। जिल्ला प्रहरी कार्यालय काभ्रेका अनुसार बीपी राजमार्ग पिब्लेमा सुक्खा पहिरोका कारण सडक सञ्जाल प्रभावित भएको छ। उक्त पहिरोमा खोटाङ चल्ने ना 1/61 नम्बरको सुमो समेत पुरिएको थियो। नोबेल समितिले सन् 2024 नोबेल शान्ति पुरस्कार जापानी संस्था नियोङ हिड्याङलाई दिने निर्णय गरेको छ। हिरोसीमा र नागासाकीमा पारमाणिक
बम हमलापछि बाँचेकाहरूले सुरु गरेको यो संस्था हो, जसलाई स्थानीय भाषामा हिबाकुसा पनि भनिन्छ। आणविक हतियार मुक्त संसार बनाउने प्रयास र त्यस्ता हतियार फेरि कहिले प्रयोग गर्न नहुने उनीहरूको अभियानका निम्ति शान्ति पुरस्कार प्रदान गर्ने निर्णय गरिएको जनाइएको छ। दोस्रो विश्वयुद्धका समयमा सन् 1945 अमेरिकाले जापानमा आणविक बम प्रहार गरेको थियो। उक्त आक्रमणमा हिरोशिमा र नागासाकीका अनुमानित 12,00,000 बासिन्दाको मृत्यु भएको थियो। हौस् त, यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।